धेरै टाढासम्म पुग्नु छ, ठुलो सपना छ है, सबैको सपना ठुलो नै हुन्छ अभियसली, ठुलो मेरो पनि त्यस्तै एउटा ठुलो सपना छ र पक्कै पनि त्यो सपनालाई पुरा गर्नुको लागि मेहनत गर्दैछु र अनि आफ्नो लाइक डेली लाइफ इन्जोय गर्दैछु, लाइफलाई फुलेस्ट तरिकाले नै इन्जोय गर्दैछु। तपाईँको सुन्दरताको पनि बयान गरे, तपाईँको अब एजुकेटेड तपाईँ होइन एकजना, अनि फेरि मिस तमुसियो नेपाल 2016 विजेता, कतिजना युवाहरूले चाहिँ निशाजी आई लभ यु भनेर प्रपोज गरे? त्यस्तो प्रपोजल चाहिँ म नधाती भन्नुपर्दा आएको छैन अहिलेसम्म है, म लाइक यो रियल म टु बी अनेस्ट है, म एकदमै रियलसँग भन्छु, मैले त्यस्तो अहिलेसम्म प्रपोजल भनेर चाहिँ त्यस्तो अहिलेसम्म मैले पाएको छैन, म नढाटिकन भन्छु ल। हो साँच्ची त्यसो भए फर्स्ट प्रपोज गर्ने नै मै हुन्छु कि क्या? अबे टाढोबाट हेर्नुहोस् वा नजिकबाट, उठेर हेर्नुहोस् वा बसेर या फेरि ओल्टी कोल्टी, नमस्ते, म हुँ नयाँ न्यू टेस्ट गुरुङ सोल्टी र आज यतिखेर म पोखरामा छु र यो सुन्दर सहरमा एकजना सुन्दर नायिका र त्यस्तै गरी मिस तमुसियो 2016 ती विजेता र उद्घोषण कलाले पोखरेली मनलाई लट्ठ पार्नुभएकी बहुप्रतिभाशाली निशा गुरुङ मसँग हुनुहुन्छ। निशाजी यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच यति मिठो इन्ट्रोडक्सनको लागि, थ्याङ्क यू। तपाईँलाई हेरिरहँदा त कार्यक्रम यो इन्टरभ्यू सुरु गर्नु अघि नै कायल भइसकेँ म। यो सुन्दरताको राजबारे बताइदिनुहोस् न। सुन्दरता भन्दा पनि एउटा भनाइ छ नि, ब्युटी लाइज इन द आइज अफ बिहोल्डर भन्ने, त्यही नै होला, तपाईँको आँखा सुन्दर भएर तपाईँले म र हाम्रो सराउन्डिङलाई सुन्दर देख्नुभयो। पोखरा आफैमा सुन्दर सहर, यो सुन्दर सहरको सुन्दरी तपाईँ, मिस तमुसियो नेपाल 2016 विजेता, तपाईँ एङ्कर, तपाईँ नायिका, तपाईँ होइन चाहिँ के? म होइन चाहिँ एउटा नराम्रो मान्छे, एउटा नराम्रो नेगेटिभिटी नराख्ने मान्छे, एउटा नेगेटिभिटी राख्ने मान्छे चाहिँ म होइन, त्यो भन्छु म आफूलाई चाहिँ। र सेम टाइम भेरी इन्टलेक्चुअल, एकदमै ट्यालेन्टेड पनि हुनुहुन्छ तपाईँ। बिबिए फोर्थ सेमिस्टर, बिबिए सेभेन्थ सेमेस्टर, गोइङ टु बी फाइनल, चौथो वर्ष, सो यु आर गोइङ टु कम्प्लिट दिस by the end of this year, by this end of about 2077 ma mero yo bba ko course sakinchha. ke charchit nayika tapai miss tamusyo 2016 ki bijeta tapai safal udghoshika aba tapai adhyayan ma pani batch bba 7th semester by the end of this year tapai yo pani complete gardai hununcha, गर्ने चाहिँ के क्या तपाईँले उधुम गर्नु आँट्नु भएको रहेछ? अब गर्नको लागि धेरै कुराहरू बाँकी छ है, अहिले त बस स्टार्टिङ मात्रै हो यो मेरो लाइफको, यो मेरो ट्वेन्टिजको यो स्टार्टिङ मात्रै हो, थर्टिजको लागि स्टार्टिङ मात्रै हो। सो यस आफूले जति पनि अपर्च्युनिटिजहरू पाएको छ त्यसलाई ग्राप गर्दै, आफूले सकेको मेहनत गरेर डिटरमाइन भएर कामहरू गर्दै गर्ने हो र अब आउने दिनहरूमा जति पनि अपर्च्युनिटिजहरू आउँछ नि त्यसलाई ग्राप गर्दै अझै काम गर्दै जाने। यो त टेलर मात्रै हो भनेर भन्नुभयो, टेलरमा यस्तो उधुम मचाइसक्नु भएको छ, अब कास्टिङ, यो कास्टिङमा यस्तो भइरहेको छ, फिल्मै देखियो भने त फेरि भनेपछि त अब कहाँ पुग्ने हो तपाईँ? धेरै टाढासम्म पुग्नु छ, ठुलो सपना छ है, सबैको सपना ठुलो नै हुन्छ अभियसली, ठुलो मेरो पनि त्यस्तै एउटा ठुलो सपना छ र पक्कै पनि त्यो सपनालाई पुरा गर्नुको लागि मेहनत गर्दैछु र
अनि आफ्नो लाइक डेली लाइफ इन्जोय गर्दैछु, लाइफलाई फुल्लेस तरिकाले नै इन्जोय गर्दैछु। तपाईँको सुन्दरताको पनि बयान गरे, तपाईँको अब एजुकेटेड तपाईँ होइन एकजना, अनि फेरि मिस तमुसियो नेपाल 2016 विजेता, कतिजना युवाहरूले चाहिँ निशाजी आई लभ यु भनेर प्रपोज गरे? त्यस्तो प्रपोजल चाहिँ म नधाती भन्नुपर्दा आएको छैन अहिलेसम्म है। म लाइक यो रियल, म टु बी अनेस्ट है, म एकदमै रियलसँग भन्छु, मैले त्यस्तो अहिलेसम्म प्रपोजल भनेर चाहिँ त्यस्तो आजसम्म मैले पाएको छैन, म नधातिकन भन्छु ल। हो साँच्ची त्यसो भए फर्स्ट प्रपोज गर्ने नै मै हुन्छु कि क्या? अब तपाईँ त मेरो दाई जस्तो व्यक्ति, त्यस्तो नभन्नुहोस् न। क्यामेराको अगाडि उहाँले मलाई फेरि बेहोस पार्नुभयो। एनिवे, मसँग मिस तमुसियो 2016 विजेता, चर्चित नायिका तथा उद्घोषिका र एकदमै ट्यालेन्टेड, भेरी इन्टेलेक्चुअल, अनि सम्भवतः गुरुङ र पोखराकी तारा हुनुहुन्छ निशाजी। म यो सुटिङ चाहिँ पोखराको धरान सेकुवामा गरिरहेको छु। म धन्यवाद दिन चाहन्छु धरान सेकुवालाई। निशाजी, तपाईँका के प्लानहरू छ आगामी? प्लानहरू भनेर चाहिँ मैले त्यस्तो आजसम्म कहिले पनि म लाइफमा आजसम्मको दिनसम्म चाहिँ म यो प्लान गर्छु भनेर चाहिँ म कहिले पनि त्यो प्लान लेख्दिनँ कि। म लाइफको फ्लोसँग नै बगिरहेको छु, लाइफमा जे आउँछ त्यो गर्दै जान्छु, फ्लोमै लाइक मुभिङ विथ दि फ्लो, गोइङ विथ दि फ्लो भनेर भनाइ चाहिँ त्यसरी नै म मुभ गरिरहेको छु। र भविष्यको प्लान भन्दाखेरि चाहिँ अब मेरो रिसेन्टली अब मेरो बिबिए सकिँदैछ, सो मेरो अर्को मेरो नेक्स्ट स्टेप भनेको चाहिँ मेरो एमबिए हो। द्याट मिन्स वान स्टेप एट द टाइम भनेर जुन हामीले गर्छौँ यही, सो मेरो प्लान भनौँ या अब मेरो फ्युचरको लागि चाहिँ फ्युचर भनौँ, मेरो केही प्लान भनेर तपाईँले सोध्नु भयो, सो द्याट इज अब मेरो एमबिए, सो मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन। बिबिए चाहिँ गर्दै हुनुहुन्छ, बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ, यो बारे बताइदिनुहोस् त मलाई। बिहाको चाहिँ बिहे अब त्यसको बारेमा चाहिँ सोचेको छैन है, अब बिहे गर्ने उमेर भयो भने त गरिहालिन्छ, तर अहिले तत्कालै चाहिँ त्यस्तो बिहेको चाहिँ केही प्लान छैन, र अरू केही वर्षसम्म त्यस्तो प्लान नहोला। अब मलाई त दाई भनेर टाढ्नु भयो, अब म तपाईँलाई पश्चिम कि सुन्दरीलाई म पूर्व लाने चाहिँ प्रयत्न अवश्य रहनेछ मेरो। हजुर हजुर, पूर्व मलाई साह्रै मनपर्ने ठाउँ, म दुई हप्ता अगाडि मै म पूर्वमा इलाम अनि धरान हुँदै म इस्टर्न पूर्व नेपाल घुमेर आएको, दुई हप्ता मात्र भयो, अति नै मनपर्छ पूर्व नेपाल र खुसी हुन्छु पूर्व नेपाल जान पायो भने चाहिँ। मनपर्छ पूर्व नेपालको चाहिँ मलाई त्यो वातावरण, त्यो इन्भाइरोमेन्ट हुन्छ नि, अझ इलामको त कन्यामतिर गयो भने त्यो कन्यामको त्यो ग्रिन टी गार्डनमा जुन त्यो खुला मौसम, त्यो सिजन, त्यो अति नै मनपर्छ कि त्यहाँको भाइब्स है, अनि झापाली मान्छेको भाइब्स झन् अझै मजाको हुन्छ, उहाँको बोल्ने त्यो लवज, उहाँको बोल्ने त्यो स्टाइल, अनि खानेकुरा, अझै धराने सेकुवाको कुरा है, सबै कुरा सबै पूर्वेली ठिट्टुहरू चाहिँ कतिको मनपर्छ? घाटी भन्नुपर्दा म मेरो पूर्व यात्रामा चाहिँ मैले त्यति धेरै देख्न पाइनँ, तर धरानको केटाहरू चाहिँ अति ह्यान्डसम हुन्छ भनेर देख्नु साथ दाजु भनिहाल्नु हुँदो रहेछ, कहाँ हुन्छ त होइन होइन होइन, तर मैले सुनेको है, सुन्नमा आएको त्यो प्रचलन पनि, यो भनाइ चाहिँ एकदम फेमस पनि छ, धरानको केटाकेटीहरू एकदमै राम्रो हुन्छ भनेर है, सो राम्रो लाग्छ मलाई। पोर्ची टिभी युट्युब च्यानल हेरिरहनु भएको छ र मसँग प्रसिद्ध नायिका, चर्चित उद्घोषिका र मिस तमुसियो 2016 विजेता निशा गुरुङ हुनुहुन्छ। निशाजी, धरानको युवाहरू ठिटोहरू एकदम ह्यान्डसम लाग्दो रहेछ है तपाईँलाई, अर्कोचोटि आउँदा चाहिँ सँगै खोजेर ल्याइदिउँ एउटा? अबे त्यस्तो त होइन, तर मैले भन्न खोजेको चाहिँ उहाँको केटाहरू, उहाँको युथ्सहरू चाहिँ एकदमै राम्रो, ह्यान्डसम, गुड लुकिङ हुन्छ भनेर भनेको, बट इट्स ओके, तपाईँहरूले चाहिँ मलाई मिङ्गल गराइदिनु हुन्छ भने आइम ओके विथ द्याट। तपाईँले त अत्यन्तै चर्चित मुभी पनि खेल्नु भएको छ, जुन मुभी चाहिँ तपाईँको कारण, तपाईँको अभिनयको कारण, तपाईँको सुन्दरताको कारण चाहिँ अत्याधिक पोखरेली दर्शकहरूले रुचाउनु भएको समाचारहरू सुने मैले, कस्तो मुभी थियो र
त्यहाँ तपाईँको भूमिका कस्तो थियो त्यसबारे बताइदिनुहोस् न। हुन्छ, मैले मेरो फर्स्ट मुभी गुरुङ मुभी फिल्म इन्डस्ट्रीमा मेरो यो फर्स्ट मुभी सबनमु, जसको अर्थ गुरुङ भाषामा हामीले सबनमु भन्छौँ भने नेपाली भाषामा यसलाई सन्चै हुनुहुन्छ भनेर हामीले प्रश्न पनि सोध्ने गर्छौँ र जवाफमा हामीले सबनमु नै पाउँछौँ। द्याट मिन्स हामी सन्चै छौँ भनेर जवाफमा पनि सबनमु, प्रश्नमा पनि सबनमु भनेर चलचित्र खेलेँ मैले। सबनमु चलचित्र 2036 सालदेखि 2046 सालसम्मको एउटा द्वन्द्वकालीन अवस्थाको कहानी हो। यो चाहिँ बेसिकली भन्नुपर्दा त्यो बेलामा 2036 to 46 को त्यो 10 वर्षको अन्तरालमा गुरुङ समुदायले पञ्चायत व्यवस्थाबाट के कस्तो दुःखहरू भोग्न परेको थियो, के कस्तो घटनाहरू घट्यो, यस सम्बन्धी एउटा राजनीतिक चलचित्र हो। त्यस कारणले पनि अलिकति पृथक अलिकति भिन्न चलचित्र आएको भएर पनि पोखरी दर्शकहरूले रुचाउनु भएको यो चलचित्र। अनि हजुरले भनिहाल्नुभयो मेरो अभिनय भनेर, अभिनय चाहिँ अब आफूलाई चाहिँ आफूले काम गरेको भएर त्यति पोख्छ त्यति राम्रो छ जस्तो त लाग्दैन, तर धेरै हाम्रो अडियन्सहरूले पनि अब मेरो एक्टिङको पनि धेरै प्रशंसा गर्नुभएको, धेरै अप्रिसिएट गर्नुभएको छ। सो यस मेरो भूमिकाको कुरा गर्नुपर्दा, एउटा 18 वर्षकी केटी जसले चाहिँ आफ्नो बाबाआमाले द्वन्द्वकालीन अवस्थामा जुन आफ्नो बाबाआमाको दुःख देखेको छ र त्यही दुःखको लागि आफ्नो बाबाआमाको हक र अधिकारको लागि लडेको एउटा डिटरमाइन्ड एउटा स्ट्रङ लेडीको भूमिकामा एउटा मुख्य भूमिकामा अभिनय गरेको छु। राष्ट्रले तपाईँलाई मिस तमुसियो भनेर चुन्यो होइन, अनि चलचित्रमा तपाईँको अभिनय तपाईँको सुन्दरतालाई त्यत्तिकै मन परायो, के बाँकी छ कि अब? होइन, लाइफमा त अब धेरै कुराहरू गर्नु छ है, अब मुभिज अनि म्युजिक भिडियोज अनि मिडिया एन्ड यति मात्र नभएर यो बाहेक पनि धेरै लाइन्सहरू धेरै सेक्टर्सहरू छन् त है। सो आफूलाई इच्छा लाग्छ डर लाग्छ सबै कुराहरू आफ्नो इच्छाहरू चाहिँ त्यो मनोकामनाहरू चाहिँ पुरा गर्ने नै। तपाईँ धेरै ट्राभल पनि गर्नुहुन्छ होइन? एकदमै, ट्राभल गर्न चाहिँ म अति नै रुचि राख्छु। म धेरै ट्रेकिङ टुर अनि लङ ट्रिपहरू म धेरै गरिरहेको हुन्छु। सोल्टीहरू खोज्नुको लागि त होइन नि? होइन होइन, सोल्टी कस्तो प्रश्न, होइन होइन, सोल्टीहरू खोज्नको लागि त होइन। ट्राभलिङ गर्नुको मेन रिजन भनेको चाहिँ म एकदमै आफूलाई फ्रिडम फिल गर्छु कि ट्राभलिङ गर्दाखेरि, एकदमै आफू खुल्ला एकदमै त्यो स्वतन्त्रता पाएँ जस्तो फिल गर्छु कि। अनि जति पनि ठाउँहरूमा नयाँ ठाउँहरू घुम्ने गर्छु नि, नयाँ ठाउँमा गएर त्यहाँको रहनसहन बुझ्ने, त्यहाँको चलनहरू बुझ्ने अनि त्यहाँको मान्छेहरूसँग लाइक उहाँहरूको लिभलिहुड्सको बारेमा बुझ्न पाउने, यसै गरी नयाँ ठाउँ भन्ने बित्तिकै नयाँ कुराहरू सिक्न पाइन्छ, धेरै नयाँ कुराहरू हामीले अवलोकन गर्न पाउँछौँ। त्यही भएर नै म ट्राभलिङ धेरै गर्छु र मैले भनिहालेँ रिसेन्टली मेरो रिसेन्ट ट्राभल भनेको चाहिँ इस्ट नेपाल थियो। म इन्टायर इस्ट नेपाल 6 दिनमा म दार्जिलिङसम्म पुगेँ अनि त्यसपछि इलाम, झापा, धरान, बिर्ता मोड अनि हुँदै म जनकपुर, लुम्बिनी अनि बुटवल हुँदै चितवन हुँदै म पोखरा आएको मेरो 6 दिनको टुरबाट। कसो तपाईँलाई है त्यहाँको ठिटोले पक्रेर राखेन? होइन होइन, त्यस्तो पक्रिन्न, ताक्नु त आँट्नु त भएन भने पक्रिनु त परेको कुरा हो नि। मलाई यो बताउन मिल्छ तपाईँको फ्यामिली, तपाईँको प्यारेन्ट्स, बाबा आमा वा तपाईँको परिवार कहाँ के गर्नुहुन्छ? ए हुन्छ, अभियसली मेरो सानो परिवार, सानो सुखी परिवार छौँ हामी। बुबा भीमबहादुर गुरुङ, बुबा चाहिँ इन्डियन आर्मी हुनुहुन्छ, अनि मेरो आमा दुर्माया गुरुङ हाउसवाइफ, मेरो भाइ छ एउटा भेषराज गुरुङ, र म, र मेरो दुईवटा सानो पप्पीहरू छ है, मेरो फ्यामिली मेम्बर जस्तै हो उहाँहरू पनि, ऊ दुईवटा पनि। सो यस हामी 4 जनाको परिवार छौँ। बाबा चाहिँ स्टिल सर्भिसमै हुनुहुन्छ। अनि मेरो फ्यामिलीको कुरा गर्नुपर्दा एकदमै सपोर्टिभ हुनुहुन्छ बाबा आमाहरू दुवैजनाले। अहिलेसम्म यो मिडिया फिल्डमा जुन काम गर्दैछु एकदमै सपोर्ट गर्नुभएको छ। छोरीलाई एउटा हुन्छ नि अब लाइक राइट्स दिने, एउटा अधिकार दिने, छोरी मान्छे भएर त घरभित्रै बस्नुपर्छ, बाहिर निस्किनुहुन्न भन्ने जस्तो केही सोच राख्नुहुन्न, एकदमै सपोर्टिभ हुनुहुन्छ। स्टिल अहिले पनि म राति 12-1 बजीसम्म मेरो इभेन्टहरू पर्दाखेरि म निस्केँ भने पनि कहिले पनि किन ढिलो भएको भनेर प्रश्न गर्नुहुन्न कि, बिकज दे नो माई वर्क नि त है, मेरो कामै यस्तो हो भनेर उहाँले बुझ्नु भएको। सो एकदमै अन्डरस्ट्यान्डिङ सपोर्टिभ प्यारेन्ट्सहरू पाएको छु। अनि मेरो मम्मी बाबालाई त मैले सधैँ जुन इन्टरभ्यूमा पनि थ्याङ्क यू भन्छु उहाँलाई चाहिँ। अनि सो यस सानो सुखी परिवार छौँ हामीहरू 4 जनाको। राष्ट्रको दिल जित्नु भएको छ, आमा बुवाको दिल जित्नु के के गाह्रो के गाह्रो होइन, त्यही माथि आमा बुवा, हजुर त्यही माथि आमा। निशाजी तपाईँसँग बोलेर अत्यन्तै
मजा आयो क्या, तपाईँको रूपमा लट्ठिएको थिएँ दाजु भनेर तपाईँले मलाई. होइन होइन, दाजु बहिनीको सम्बन्ध नि अति राम्रो सम्बन्ध हुन्छ नि है, त्यो लाइक एउटा केटाकेटीको सम्बन्ध भनेको त्यो मात्रै भयो, लाइक प्रेम सम्बन्ध मात्रै होइन कि, प्रेम पनि दाजु बहिनीको पनि अझै राम्रो सम्बन्ध भन्छ. त्यतिकै त तपाईँ मिस तमुसियो हुनुभएको होइन नि त, यही डिप्लोमेटिक एन्सर दिनुभएर होइन. कति सुन्दरीहरूलाई तपाईँले जित्नु भएको थियो मिस तमुसियो 2016 हुनका लागि? मिस तमुसियो नेपाल 2016 भएको 4 वर्ष भइसक्यो, र 4 वर्ष अगाडि यो कम्पिटिसन भनेको चाहिँ यो तमु युला छो जति गुरुङ राष्ट्रिय परिषदकै एउटा शाखा संस्था तमु विद्यार्थी छो जति भनेर कास्की जिल्लाले आयोजना गरेको एउटा कम्पिटिसन हो, एउटा ब्युटी पेजेन्ट हो यो चाहिँ, जुन चाहिँ नेपाल अधिराज्यभरि नै नेपालको सम्पूर्ण ठाउँहरूमा गएर अडिसनबाट हाम्रो 19 प्रतियोगी साथीहरू हुनुहुन्थ्यो. हाम्रो झापाबाट, चितवन, काठमाडौँ, पोखरा अनि लमजुङ, स्याङ्जा, यस्तै विभिन्न जिल्लाहरूबाट हाम्रो छोरी चेलीहरू भनौँ न, हामी युथ्सहरू, हामी फिमेल पार्टिसिपेन्टहरू 19 थियौँ, र 19 18 पछाडेर मैले चाहिँ टाइटल जितेको. र टाइटल सँगसँगै मैले 2 सब टाइटल पनि जितेको थिएँ, एउटा चाहिँ मिस ट्यालेन्टको अनि अर्को चाहिँ मिस फोटोजेनिकको सब टाइटल पनि पाएको थिएँ त्यस बेला. अवार्ड जति सबै तपाईँलाई दिनुपर्ने रहेछ. होइन होइन, यो सुन्दर चेहरालाई हङकङका नेपाली समुदायले पनि बारम्बार देख्न पाइरह्यो है. कहाँ कहाँ घुम्नुभएको छ र के गर्नुभएको छ? मेरो नेपाल त मैले अब नेपालभित्र नै कति ठाउँ घुमेँ भन्नुपर्दा चाहिँ म धेरै ठाउँ घुमिसकेँ. मैले त्यो नेपालको म्यापमा टिक लाउँछ कि म कतिवटा जिल्ला प्रवेश गरेँ भनेर, म अहिलेसम्म मैले टिक लाएको म 35 जिल्लामा पुगेको रहेछु है. अनि कास्की जिल्लाभरि यो गण्डकी प्रदेश भनौँ न, अझै गण्डकी प्रदेशमा अब मनाङ गएँ भने चाहिँ म गण्डकी प्रदेशका सम्पूर्ण जिल्ला भिजिट गरिसकेँ कि. रेकर्ड हुने सो यस, अब मनाङ चाहिँ मेरो लास्ट तिलिचो मेरो अब पकेट लिस्टमा छ. अब मनाङ पुगेँ भने चाहिँ म यो गण्डकी प्रदेशको सम्पूर्ण जिल्ला भिजिट गरिसकेँ भने, नेपाल बाहिर इन्टरनेसनल टुर भनेको चाहिँ मेरो वर्क रिलेटेडै हुन्छ, कामकै सिलसिलामा म हङकङ 2 गएको छु. फर्स्टमा जाने बेलामा म भेटेकोठाले चलचित्रको प्रदर्शनको लागि एउटा फर्मल प्रोग्राम होस्ट गर्नुपर्ने भएर म कार्यक्रम सञ्चालन गर्नको लागि नै गएको थिएँ भने, सेकेन्ड टाइम म रिसेन्टली अस्ति भर्खर मात्र हङकङबाट आएको छ. हङकङ पनि अस्ति भर्खर नै मेरो चलचित्र सबनमुखको प्रदर्शन थियो, र सबनमुखकै लागि त्यहाँको पनि फर्मल प्रोग्राम होस्ट गर्न, गरेर कलाकारको हिसाबले नै हङकङ गएको थिएँ. सो इन्टरनेसनल टुर पनि आजसम्म कामकै रिलेटेडली गएको छु, त्यो हङकङले पनि तपाईँलाई तानिरह्यो है. हजुर, हङकङको कस्तो छ भने एकदमै राम्रो, उहाँहरूको हङकङको जति पनि हुनुहुन्छ है, मेरो आदरणीय दुर्गा बाबा हुनुहुन्छ, अनि यसै गरी मेरो आदरणीय तिलक दाई, हरिदाईहरू हुनुहुन्छ, अनि यति धेरै त, अनि मेरो बाबाहरू, मेरो सम्पूर्ण फ्यामिलीहरू, मेरो आफ्नो समाज हुन्छ नि है, हङकङको सबैजनाले चाहिँ धेरै अप्रिसिएट गर्नुभएको छ आजसम्म, धेरै सपोर्ट पनि गर्नुहुन्छ मलाई, जुन काम गर्दा पनि झन्डै उहाँ अप्रिसिएट गर्ने व्यक्तिहरू हुनुहुन्छ क्या हङकङमा. सो एकदमै सेकेन्ड होम जस्तै लाग्छ हङकङ चाहिँ. निकै सुन्दर सहर पोखरा, अनि यही सुन्दर सहरको सुन्दर र बहुप्रतिभाशाली निशाजीसँग कुराकानी गरिरहेको छु. निशाजीको सुन्दर विचारहरू, उहाँको सुन्दर सपनाहरू, धेरै लामो कुरा गर्ने सोच विचार थियो, तर समय अभावले म लगभग अन्त्यतिर आइपुगेको छु. निशाजी, तपाईँलाई हेरिरहँदा यस्तो लाग्छ कि आजको यो रात यसरी नै तपाईँसँग मधुर गफ गर्दै बिताइरहँ जस्तो लागिरहेको छ. आई वुड लभ टु, म यस्तो गफ गर्न चाहिँ म धेरै रुचाउँछु. तर तपाईँ जस्तो ट्यालेन्टेड, तपाईँ जस्तो अब धेरै अवार्ड विनरहरूसँग हामी जस्तो साधारण मानिसले बोल्न गाह्रो होला. एनिवे मलाई खुसी लागेको छ. नेपालको धेरै सहरहरू, धेरै ठाउँहरू घुम्नुभएको छ होइन? मे आई नो द रिजन वाइ यु वन्ट टु ट्राभल दोज प्लेसेस? होइन, अघि भन्नुभयो स्वतन्त्रता चाहनुहुन्छ, त्यहाँको अनुभव गर्न चाहनुहुन्छ, तर त्यसले के अर्थ राख्छ वा त्यसले तपाईँलाई भविष्यमा के एउटा आउटपुट दिन्छ, त्यो विषय चाहिँ म जान्न चाहन्छु. हजुरले सोधिहाल्नु भयो द रिजन बिहाइन्ड आई ट्राभल अल दिस प्लेसेस भनेर है.
सो मोस्ट इम्पोर्टेन्टली फर्स्टमा त यो मेरो इनर सेटिस्फ्याक्सनको लागि म ट्राभल गर्छु है. फर्स्ट अफ अल भन्नुपर्दा नै म घुम्न रुचाउँछु, एकदमै घुम्नमा रुचि राख्ने व्यक्ति भएको भएर जहिले पनि नयाँ ठाउँ घुम्दाखेरि चाहिँ आफूलाई नयाँ अनुभव यसै गरी मोटिभेसन लाइक त्यो फिल हुन्छ कि मलाई, त्यसको लागि नै म घुम्ने गर्छु. र अर्को रिजन भनेको चाहिँ मैले नेपालमा यति राम्रो ठाउँहरू छ कि, अनि यो चाहिँ जोडिहालौँ कुरा है, अनि म चाहिँ धेरै ट्राभलिङ भन्दा लाइक बस रोड ट्रिप भन्दा पनि म बढी ट्रेकिङ चाहिँ गइरहेको हुन्छु कि, अनि पछि ट्रेकिङहरू मैले बढी गरिरहेको हुन्छु. अनि मैले चाहिँ धेरै व्यक्तिहरूको इन्टरभ्युजहरू लाइक नेपालको सक्सेसफुल बिजनेस पर्सनहरूको इन्टरभ्यू हेरिराख्दाखेरि मैले विनोद कुमार चौधरीको एउटा इन्टरभ्यू हेरेको थिएँ, र उहाँलाई चाहिँ के प्रश्न थियो भने तपाईँ नेपालमा जन्मेर तपाईँले नेपालमा के कुरा गर्न नपाउँदा रिग्रेट फिल गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ त्यो प्रश्नको एन्सर उहाँले के भन्नुभयो भने म नेपालमै जन्मेँ तर नेपालको पहाडहरू नेपालको हिमालहरू म चढ्न पाएन. अब म उहाँ त अलिक एजेड भइसक्नु भएको छ नि त, अनि सो अब त उहाँ अब म हिमाल चढ्छु म अब ट्रेकिङ गर्छु भनेर उहाँले पाउनुहुन्न नि त है. सो उहाँलाई त्यो रिग्रेट छ कि, अनि मैले फिल गरेँ कि हो यही हो उमेर भनेको घुम्न डुल्नको लागि, हिमाल चढ्नको लागि, लाइक ट्रेकिङ गर्नको लागि. र यति बेला नै आफ्नो यो लाइक यो एनर्जी भएको बेलामै घुम्यो भने नेपालको ब्युटी त डिस्कभर हुन्छ नै, तर त्यो सँगसँगै आफूले आफूलाई मोटिभेट गर्ने, आफूले आफूलाई एउटा प्रोत्साहन गर्ने, आफूले एउटा फ्रिडम फिल गर्ने एउटा यो मौका, र यसै गरी मेनली त आफ्नो इनर सेटिस्फ्याक्सनको लागि नै म ट्राभल गर्छु. जीवनको कुनै कालखण्डमा सोच्नु भएको थियो धरानको गुरुङ सोल्टीसँग यसरी मिठो गफ गफ गर्छु भनेर? होइन होइन, तपाईँको युट्युब च्यानलमा त मैले हेरिरहेको हुन्छु, त्यो मिठो बोल्ने तरिका तपाईँको, त्यो ठट्टा गरेर हाँसो ठट्टा गरेर अर्कालाई प्रश्न सोध्ने त्यो सार्केस्टिक हिसाबले. तर मैले के सोच्थेँ भने तपाईँसँग इन्टरभ्यू गरेँ भने मैले तपाईँको चाहिँ म अल्लै पर्छु कि, म त्यो रिप्लाई गर्नै सक्दिनँ कि, म त्यो जवाब दिनै सक्दिनँ भन्थ्यो, म पनि यसरी बोल्न सक्दो रहेछु भनेर मलाई त्यो फिल भइरहेको छ कि अहिले चाहिँ. गुरुङ सोटीसँग बोल्दै हुनुहुन्छ धरान सेकुवा घरमा, होइन धरान सेकुवामा रेस्टुरेन्टमा, कस्तो लाग्यो छोटो बताइदिनुहोस् त मेरो दर्शकलाई. पनि धरान सेकुवामा यो मेरो सेकेन्ड टाइम हो, र धराने सेकुवा भनेर हामीले त्यो फुड के त्यो लोकल सेकुवाको चाहिँ एकदमै धेरै सुनेको, र यहाँ आएर चाहिँ धराने सेकुवाकै टेस्टमा खाना पाउँदा चाहिँ अति नै रमाइलो लाग्यो, किन मिठो खाना खान पायो. यसको लागि हामी धराने सेकुवाको सम्पूर्ण टिमलाई थ्याङ्क यू भन्न चाहन्छु, र यसै गरी हजुरलाई आदरणीय नवीन दाईले हाम्रो गुरुङ सोल्टी दाईलाई पनि यो इन्टरभ्यूको लागि यति टाढा धरानको व्यक्तिले पोखराको मलाई इन्टरभ्यू लिनु भएकोमा पनि तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. केही भन्न चाहनुहुन्छ अरू थप कुरा? त्यसै गरी सोल्टी टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो गुरुङ सोल्टीलाई अझै धेरै माया गरिदिनुहोस्, उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, तपाईँले नै सपोर्ट गर्ने हो हाम्रो यो मिडिया पर्सनहरूलाई. सो यस, डु सब्सक्राइब टु हिज च्यानल, लाइक पनि गरिदिनु होला, आफ्नो नियर एन्ड डियर वनसँग यो भिडियो पनि सेयर गरिदिनु होला. सो यस, किप लभिङ गुरुङ सोल्टी, थ्याङ्क यू. फेरि जाँदा जाँदै सुन्दर सहरको सुन्दर व्यक्तित्वसँगको यो सुन्दर गफगाफ आज यहीँ बितमान चाहन्छु. म धन्यवाद दिन चाहन्छु प्रिय बहिनी किरण र मित्र मिकाजीलाई, र सोल्टिनीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, उहाँले साथ दिइरहनु भएको छ यति बेलासम्म. र विशेष धन्यवाद धरान सेकुवालाई जसले चाहिँ हामीलाई यो छायाङ्कन स्थल उपलब्ध गराइदिनु भएको छ. आदरणीय दाजु जुबु गुरुङलाई म विशेष धन्यवाद दिँदै आजको यो फनी एन्ड इन्टरटेनिङ टकलाई यहीँ बितमान चाहन्छु. नमस्ते.